Thank you. ठोकाई दिन चाहिए त्यार गएर आफ्नो पनि त्यस्तै नाचिराला फन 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 ओपलोको टायर हाल्नु पर्ने पछाडी अनि हाम्रो गाउँ चाहिँ हिमाली भेग हो अनि हिमाली भेगको मान्छेहरूलाई यस्तो तराई देख्दाखेरि चाहिँ एकदमै रमाइलो कस्तो सुन्दर कस्तो कस्तो भाँडाकुडी खेल्ने ठाउँ जस्तो लाग्दो रहेछ कि गुड मर्निङ एभ्री वान दिस इज सिमसङ यन्जन हो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु आज चाहिँ कति टाइमपछि प्रतीक्षा गर्दा गर्दा बल्ल बल्ल लङ टुर जाने टाइम मिल्यो खास गरी इलामै जाने भनेर सोचिरहेको छु है के हुन्छ थाहा भएन तर जाने चाहिँ हामी इलामै भनेर हिँडेको हो अनि अहिले चाहिँ ठ्याक्कै 6:30 जति भयो बिहानै हिँडिरहेको छु कति टाइम लाग्छ केही थाहा छैन फर्स्ट टाइम जान लागिरहेको छु लङ टुर एकदमै खुसी खुसी पनि लागिरहेछ डर डर पनि लागिरहेछ के हो कस्तो नयाँ ठाउँ नयाँ गाउँ बिस्तारै जाने हो लगभग 2-3 महिना अगाडिदेखि नै यो प्लान गरेँ होला लङ टुर जाने अनि कलेजको टाइमले अलिकति मिलिरहेको थिएन फाइनली बल्ल बल्ल मिल्यो अब चाहिँ जान लागिरहेछु तर पानी नपरिदियो भगवान् अनि हजुरहरूले कति कमेन्ट गर्नुभएको थियो अस्ति किनेको ग्लोभ्स किन नलाउनु भएको भनेर सो मैले चाहिँ ग्लोभ्स पनि लाएँ हेर्न सक्नुहुन्छ यही पेट्रोल फुल हाल्ने हो अहिले पेट्रोल महँगीको बेलामा यस्तै बेलामा घुम्न जानु पर्यो अब पेट्रोल घट्छ भनेर चाहिँ मलाई एक थोक पनि विश्वास छैन सो गाइस इलाम चाहिँ लगभग 500 किलोमिटर जति होला यहाँदेखि लङ टुर जानलाइरहेछु कस्तो नर्भस फिल भइरहेछ कि अब प्रायः जस्तो म चाहिँ आफ्नो गाउँमा आउने जाने मात्र भइरहेको हुन्छु नि त खालि दोलखा गयो दोलखाबाट आयो अथवा माथिको बाटो खाइडचोरको बाटोबाट नि गयो मुलकोट खुरकोटको बाटो जाने दोलखा जाने मात्र के अरू त्यो बाहेक अरू जिल्लाहरू चाहिँ खासै गएको नि छैन हो बल्ल बल्ल जाने मौका पाएँ त्यस्तै हो अब मेरो भिडियो कस्तो लाग्छ होला हजुरहरूलाई आजको चाहिँ लङ टुरको भिडियो आउँछ सो सबैजनाले एकदमै इन्जोय गरिदिनु होला म चाहिँ सकभर भ्यूहरू एकदमै देखाउने कोसिस गर्छु हजुरहरूलाई सो गाइज अब चाहिँ पेट्रोल हाल्छौँ होइन अनि भिडियो एकदमै लामो हुन्छ यत्रो लङ टुर जान लागिरहेछु सो भिडियो एकदम लामो हुन्छ म राम्रो राम्रो भिडियोहरू खिच्ने कोसिस गर्छु अलि राम्रो राम्रो ठाउँहरूको मेन मेन ठाउँको सो गाइज अहिले चाहिँ धुलखेलमा आइपुग्यो यस्तो धुलै धुलो खाइयो मौसमको त यस्तै हो जाडो जाडो भइरह जर्सी मात्र लगाएर हिँड्छ देख्दैन भने अगाडि त अलिकति अगाडि आम्मा यहाँ त डेन्जर के बाफ्रे कुनै गाडीहरू आयो भने नि नदेख्ने अगाडिबाट अहिले चाहिँ भग्ने बेसी आइपुग्न लाग्यो 3 किलोमिटर जति छ लगभग भग्ने बेसी नजिक नजिकमै छु तेरोको चाहिँ म खासै खुरकोटसम्म जाओस् त्यति साह्रो भिडियो गर्दिनँ अब राम्रो लाग्ने ठाउँहरूको भिडियो चाहिँ गर्छु अनि खुरकोटदेखि उताउता चाहिँ अब के छ कस्तो छ मलाई पनि खासै केही थाहा छैन यहाँनिर चाहिँ डेन्जर सिप्लो रहेछ गाइस इच्छाहरूको छ रात त छु थ्याङ्क यू अम्मा बाप्रे बाटो त के हो यस्तो डेन्जर हो क्या हो भित्रभित्रबाट जाउँ कि छेउछेउबाट जाउँ जस्तो भयो म त ला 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 मेन चाहिँ फुट ब्रेक युज गर भए नचिप्लिने चान्स हुन्छ ठोकाइदिन्छ अहिले त्यहाँ गएर ए धेरै हिलो त रहेनछ खासै मैले चाहिँ डेन्जरै सोचिरहेको थियो कस्तो चिप्लिरहेको छ नि अगाडिको लाइक आफ्नो त फन पनि आफ्नो पनि त्यस्तै नाचिरह होला फन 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 ओपोलोको टायर हाल्नु पर्ने पछाडि नत्र पहिला त यस्तो बाढी आएर कति बिजोग हुन्थ्यो यो ठाउँमा जस राम्रो बनाएर चाहिँ एकदमै खुसी लाग्यो ओफी भने त ए किन बिस्तारै चलाएको भने त ए छुन्छ क्या अरे यता ल बाबा लाग्यो यहाँनिर जस खुसी लाग्यो यहाँको बाटो चाहिँ जस सुधारेको रहेछ अनि एकदम बाटोहरू चाहिँ जस राम्रो बनाइदिनु भयो भने हामीलाई एकदमै सजिलो हुन्छ यात्रुहरूलाई एकदमै सजिलो हुन्छ हो अहिले चाहिँ मुलकोटमा आइपुग्यो ओहो माथिको मिररै मिरर भएको ठाउँ होइन अनि यहाँनिर चाहिँ यहाँको एउटा छुट्टै स्टोरी छ क्या सो अहिले म यहाँ मुलकोटमा मिरर किन्छु अनि यहाँनिर मिरर चढाउँछु है म चाहिँ यहाँनिर सिमसङ ब्लग्स लेख्छु यहाँ मन्दिर बनाएको भएर होइन जस राम्रै भयो यतिसम्म जस एक्सिडेन्ट भएन हुन त भगवान्प्रति आस्था विश्वास भनेको हामी मान्छेको मान्छेमा भर पर्ने कुरा हो होइन तर पनि मलाई चाहिँ
अब ऐना चढाउन मन लाग्यो सो म चाहिँ ऐना चढाउँछु हेर्न सक्नुहुन्छ यतातिर सेती देवी भगवान्ले हजुरहरू सबैजनालाई रक्षा गरून् अब एकछिन यहाँनिर मिरहरू चढाउँछु धेरै टाइम लिँदैन यहाँ एकछिन मात्र बस्छौँ प्रकृतिले यत्तिकै सुन्दरता बनाएको हाम्रो नेपाल देश है कति तारिफ गर्नु अनि कस्तो दामी के कस्तो खतरा लागिरह्यो मलाई त यो होइन यो रातो माटो कस्तो थुपारेरै राख्थ्यो कि के मान्छेले नै थुपारेर राखे जस्तो के तर यो त यत्तिकै नेचुरलै हो अनि यहाँनिर चाहिँ जस कति मुभीहरूको सुटिङ पनि हुन्छ यहाँनिर गीतहरूको मुभीहरूको सुटिङ पनि हुन्छ एकदमै आनन्दको ठाउँ के डाँडा पाखा खुल्ला देखेँ रातो अनि पारिदिएर देखेको गाउँ डाँडा पाखासँग इन्जोय गर्दै हिँडिरहेको छु र हजुरहरू पनि इन्जोय गर्नु होला हजुर आफू पनि जान्छु र हजुरहरूलाई पनि इन्जोय दिने भनेरै मैले भ्लग बनाएको अहिले चाहिँ खुर्कुटमा आइपुग्यो अब यहाँ एकछिन खाना साना बस्छु यहाँदेखि चाहिँ मलाई केही थाहा छैन कि यो खुर्कुटदेखि उता म खासै गएको पनि छैन खासै होइन गएकै छैन लाइफ म यतिसम्म गएकै छैन सो यहाँदेखि चाहिँ हामी यता मन्थली हुँदै गाउँ गइन्थ्यो तलको बाटो चाहिँ यही हो मैले भन्न खोजेको अनि यताबाट चाहिँ मलाई केही थाहा छैन कस्तो छ के छ भनेर सो एकदम एक्साइटेड छु यहाँनिर चाहिँ कस्तो सर्प जस्तो बाटो रहेछ क्या तर क्या दामी बाटो के ओहो यस्तो राम्रो रहिरहेछ बाटो त कुरै नगरौँ होइन तर कस्तो डर लाग्दै क्या तल साइड भित्र चाहिँ अति डर लाग्ने कि यस हाम्रो माथि साइडतिर चाहिँ माथि खाडी चौर हुँदै गयो भने चाहिँ प्रायः जस्तो छेउछेउमा जङ्गल हुन्छ बिचमा रोड हुन्छ अनि त्यस्तो साह्रो भिर पाहा भन्ने चाहिँ हुँदैन छेउमा त्यस्तो भिर पुरै रुखै रुख नभएको भिर चाहिँ हुँदैन सो यहाँनिर चाहिँ कस्तो भिर रहेछ अलि यसो हेऱ्यो भने चाहिँ डर लाग्छ तर आफ्नो सिधा अगाडि हेर्नु भने चाहिँ खासै डर नलाग्छ यही चलाउने बानी भयो तर खासै डर चाहिँ अब बानी नै हुन्छ होला हामीलाई चाहिँ त्यस्तो बानी नभएर होला कस्तो डर डर भएको कि तर बाटो त सानो सानो भए पनि एकदमै खतरावाला फिज भएको के हाम्रो उता माथि ऊ आमा यस्तो छेउछेउमा आउँदो रहेछ हाम्रो उता खाडीचौर साइड माथि साइड चाहिँ गाउँ जाने साइडमा चाहिँ बाटो चाहिँ एकदमै ठुलो हुन्छ हुनु चाहिँ तर यस्तो राम्रोवाला फिज चाहिँ हुँदैन खाल्टाखुल्टीहरू आइरहन्छ फेरि माथि जाने फेरि तल आउने रहेछ भने हो यो चाहिँ सिन्धुलीगढी प्रवेशद्वार रहेछ यता चाहिँ सिन्धुलीगढी हो तर पछि कुनै दिन आयो भने चाहिँ यता जान्छु यताको ब्लग पनि आउँछ आयो भने सो हामी चाहिँ यता जाने हो यता प्रतिभा साइडतिर अनि एकदमै जाडो जाडो भइरहेको छ अनि उसु पनि लागिरहेको छ अब ओह्रालो गइरहेको छ भने ए सिन्धुलीमाढी ए 20 किलोमिटर कहाँ हो सिन्धुलीमाढी भने फेरि ए त्यतै होला सायद त्यतै यतै सिन्धुलीमाढी अनि सिन्धुलीमाढी गढी माढी अनि त्यसपछि प्रतिभास अब कस्तो डर लागिरहेको छ मलाई यस्तो डाँडा डाँडामा हाम्रो खासै उता साइडबाट यस्तो डाँडा डाँडा नै आउँदैन आए पनि दुई साइडमै जङ्गल भयो हुन्छ नि त यता त कस्तो भिरालो क्या भिर जस्तो ठाउँहरू धेरै आउने आमा यता चाहिँ सिन्धुली सेल्फी डाँडा रहेछ अनि सुन्तलाहरू पनि पाउँदो रहेछ आमा कति धेरै हो सुन्तला यस्तो सिजनमा नि सुन्तला पाइदिने भने सेल्फी डाँडा सिन्धुलीको सेल्फी डाँडा रे चाहिँ सो गाइज अहिले चाहिँ यो सिन्धुली बजार हो कि खैको सिन्धुली बजार जस्तै लाग्यो पुरैसम्म छ प्रतिभा 40 किलोमिटर सिन्धुलीगढी ए सिन्धुली ए यताबाट हेर्दा सिन्धुलीगढी यताबाट हेर्दा सिन्धुली माडी रहेछ अच्छ पानी भिज्यो त सबै हामीले रेनकोट पनि किनेको छैन अब यतातिर चाहिँ कुनै पसल पायो भने चाहिँ रेनकोट किन्छौँ होला ऊ त्यहाँ पर देखिरहेको छ रेनकोट सिन्धुली जोस बजार चाहिँ यही हो होइन अब कताबाट जाने हो के हो कुन ठाउँ हो केही थाहा होइन हत्तो पत्तो छैन अब त्यतै गइदिउँ क्या हो अनि यता चाहिँ प्रायः जस्तो यस्तो यस्तो खालको गाडी चल्दो रहेछ थुप्रै पानीले भिज्यो सिन्धुली बजारमा आएर चाहिँ जोस यो पानीले वेलकम गरिरहेको छ हामीलाई पुरै भिज्यो त खै त आमा कत्रो पानी परिदिरहे भाइ मेरो क्यामेरा त सबिज्यो सो मैले चाहिँ केटिएमवाला यो रेनकोटै लिएँ कस्तो राम्रो रहेछ तर हिलेको के त कतिखेर पानी पर्छ होइन अनि हिलेको सो माडी बजारबाट चाहिँ हामी माथि लागेको यहाँ रेनकोट पनि किन्यो भएन अब यताबाट माथि मेन रोडमा निस्किन्छ भनेको थियो तर हो कि होइन के थाहा है ठ्याक्कै यहाँनिर निस्किँदो रहेछ म त निस्किन्छ कि निस्किँदैन त्यो केही थाहा थिएन क्या धरान त कम त छ आमामाम टाढा पो रहेछ नि हो अब त खतरा कुदाइदिने नि त हो आमा सिन्धुली बजार पनि ठुलै रहेछ खतरा बजार रहेछ जस कस्तो रमाइलो लाग्यो मलाई त मलाई चाहिँ कस्तो 5 कालतिर आएको जस्तै भएको क्या यतातिर आउँदा त ल
यस्तो हुँदो रहेछ, नयाँ नयाँ ठाउँमा जाँदो रहेछ जाँदा चाहिँ पहिले आइसकेको अथवा सपनातिर देखेको ठाउँ जस्तो लाग्ने क्या। अब कुन साइड हो नाचिरहेको एकदमै राम्रो लाग्छ। सिन्धुलीबाट पनि कतिले कमेन्ट गर्नुभएको थियो, उहाँहरूको लागि धेरै धेरै माया। एकछिन यहाँ ब्यागस्याग मिलायौँ होइन, यो बर्दिवास नजिक नजिक आइपुग्नु लाग्यो। जिन्दगीमा जे होस् फर्स्ट टाइम तराई आएको, यस्तो अचम्मै लागिरहेको छ कि मलाई यहाँको यो रुखहरू देख्दा, यो घरहरू देख्दा, यो हुन्छ नि छेउछेउको पाखाहरू देख्दा कस्तो रमाइलो फिल भएको रहेछ। अनि मौसम पनि यति गर्मी गर्मी काठमाडौँबाट यता आउँदाखेरि मैले अघिदेखि यो बाटो बाटोमा कति भुइँकटहरू पनि देखेको थिएँ, रुख पनि देखेको, भुइँकटहरूको रुख मैले कहिल्यै जिन्दगीमा देखेको थिएन कि। यस्तो नदेखेको चिजहरू देख्न पाउँदा अचम्मित हुँदो रहेछ कि। सिधा रोड के, तर साउन्ड पो सुनिरहनु भएको छ कि नै अहिले होइन। अनि यता चाहिँ घरहरू पनि कस्तो अर्कै खालको घरहरू हुँदो रहेछ, मैले त फर्स्ट टाइम देखेको। माथि चाहिँ काठको हुँदो रहेछ तर कस्तो क्युट क्युट घरहरू हुँदो रहेछ, मलाई त लास्ट राम्रो लाग्यो हेर्नु हेर्न सक्नुहुन्छ। ओ भाइ घर तलतिर घरहरू कस्तो क्युट घरहरू नि आमा, मलाई चाहिँ लास्ट मन पर्यो। यता अफ रोड यता के स्कुल, ए स्कुल होला यो चाहिँ, स्कुल अथवा गाउँपालिका केही केही एउटा कार्यालय केही हुनसक्छ। यस्तो कलर भएको चाहिँ प्रायः जस्तो स्कुलहरू सरकारी कार्यालय भवनहरू हुनसक्छ। अबै यहाँनिर चाहिँ अफरोडै रहेछ, अलिकति बनाउनै बाँकी रहेछ यहाँ चाहिँ बाटो। भुइँकटहरूको रुख देखाउने भने त कटिसक्यो के, उता परतिर चाहिँ पछाडितिर चाहिँ कति धेरै थियो होइन। अनि यदि अहिले अगाडि देख्यो भने चाहिँ म हजुरहरूले देखाउने कोसिस गर्छु है, कतिले देख्नु भएको छ होला, कतिले देख्नु भएको छैन होला। हिमाल पहाड तराई कोही छैन, पढाइ हामी सबै एक नेपाली हो, त्यही भएर तराईतिर जाँदा पनि कस्तो रमाइलो लाग्दो रहेछ, आफ्नै ठाउँ जस्तो हुँदै रहेछ। हिमाली भेगमा जाँदा नि आफ्नै ठाउँ जस्तो हुने, पहाडतिर जाँदा नि आफ्नै ठाउँ जस्तो हुने। यता धरान, ए धरान, ए आन्टी यता धरान जाने बाटो हो, बर्दिवासबाट नि पुग्छ हो, राम्रो छ बाटो। ए हस् थ्याङ्क यू, ओ धन्य होस् भगवान्, यतिको त यति टाढो बाटो लागिरहेको थियो अघिदेखि, थाकिरहेको थियो होला। वाउ धन्य बर्दिवास जानु परेन, एकदम खुसी लाग्यो गाइज, सर्टकट रहेछ है। अनि बाटो त यस्तो खतरा बाटो नि, पठान चौडी भन्ने ठाउँ रहेछ, नेपाल त्यतिकै सुन्दर देश भनेर चाहिँ भनिएको होइन। यस्तो सुन्दर प्रकृतिले भरिपूर्ण सुन्दर हाम्रो नेपाल देश, मलाई त एकदमै गर्व लाग्छ कि आफू नेपाली भएर जन्मेकोमा। धरान 175 किलोमिटर रहेछ, 176 थियो अघिदेखि, अनि अहिले 175 किलोमिटर जति त घटिसक्यो। बब्बाल तरिकाले मजा आइरहेछ कि यस्तो चलाउनलाई, आमा बाटो बाटो यस्तो भएको भए पो चलाउन पनि एकदमै रमाइलो हुनु क्या। कोरङ खोला पुल रहे यो चाहिँ, कोरङ खोला के हो पुल पनि यस्तो खतरा भने यतातिरको त, ओहो यत्रो ठुलो फराकिलो सफा आममा बगरै बगरै छ त्यतातिर चाहिँ। अहिले चाहिँ नेपाल टाढा आइपुग्नु लाग्यो होइन, तर यतातिर चाहिँ यस्तो हुँदो रहेछ कि मलाई कस्तो रमाइलो भइरहेको छ होइन। यतातिर चाहिँ हाम्रो गाउँघरमा मङ्सिरतिर घाम लाग्ने टाइपको घाँस चाहिँ यतातिर, अनि बिचतिर मैले भिडियोहरू गर्न पाइनँ, गर्नु त गरेको थिएँ तर मैले रेकर्ड गर्नै बिर्सेँ छ, सो सरी त्यसको लागि। तर मैले चाहिँ एकदमै यो भ्यूसँग यो तराई कस्तो दामी के, तराई यति कस्तो
खतरा लाग्यो मलाई, तराई पनि एकदमै राम्रो लाग्यो। अनि हाम्रो गाउँ चाहिँ हिमाली भेग हो, अनि हिमाली भेगको मान्छेहरूलाई यस्तो तराई देख्दाखेरि चाहिँ एकदमै रमाइलो, कस्तो सुन्दर, कस्तो कस्तो भाँडाकुडी खेल्ने ठाउँ जस्तो लाग्दो रहेछ कि, अनि एकदमै रमाइलो लाग्यो। सो हजुरहरूलाई चाहिँ अब देखाउन सकिनँ, अब मैले एकदमै इन्जोय गरेँ भ्यूसँग, एकदम रमाइलो गरेँ। त्यस्तै एकदमै डेभलप रहेछ यो साइड त। सो अहिले चाहिँ गाईघाट आउनु लागेको होइन, अनि यतातिर मैले कति भिडियोहरूमा देखाएको थिएँ कि यस्तोको खानेकुरा खाएको देखाएको थिएँ कि, सो कस्तो लाइभ देखिरहेको के त्यो कस्तो खालको हुँदो रहेछ भनेर, तर फलेकै रहेनछ। अच्छा क्या, आफ्नो गाउँ आफ्नो ठाउँ अनुसारको फ्रुट्सहरू छ होइन, अब हाम्रो गाउँमा चाहिँ अर्कै हुन्छ जस्तो जङ्गल पाइने, अब यतातिर अर्कै पाउँदो रहेछ, जस्तो उनीको बोर्ड जस्तो हुने कि, हाम्रो गाउँघरतिर त उनीको बोर्ड हुन्छ नि। त्यस्तै गाईघाट बजार चाहिँ यही रहेछ, अब ठुलो बजार रहेछ त, क्या सफा रहेछ, खतरा रहेछ नि बजार, क्या डेन्जर बजार रहेछ नि त यहाँ त। ल अहिलेसम्मको एकदम ठुलो बजार लाग्ने भने चाहिँ यही गाईघाट बजार हो। अहिले चाहिँ धरान आइपुग्यो, 360 किलोमिटर जति आएको, अनि बिचबिचमा एक बस्यौँ, उता रमाइलो गरेँ, टिकटकहरू बनाएँ, फोटोहरू खिचेँ, अनि अहिले ठ्याक्कै हामी धरानमा 7 बजीतिर आइपुग्यौँ यहाँनिर। अनि यो चाहिँ धरान बजार रहेछ, त्यस्तै धरानै लेखिरहेको थियो, धरान बजार नै होला सायद। अनि परसम्म गएर आउँछु, आज चाहिँ जस धरानसम्मको भ्लग रहेको छ, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। बिहान ड्रोन सट लिन्छौँ, अनि त्यो ड्रोन सट चाहिँ यसमै यही भिडियोमा हालिदिन्छु। दिनभरिको थकान एकदमै गाह्रो भइरहेछ है, तर पनि एकदमै रमाइलो पनि भयो, त्यही हो गाइज, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सो नेक्स्ट भ्लग चाहिँ इलामसम्मको हुनेछ यहाँदेखिको, सो इन्जोय गरिदिनु होला।